राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक फेसबुक पेजमा हिजो ईदको शुभकामना दिएको रहेछ। यो सँगै हिजो नेपालीहरूको माता तीर्थ औँसीको शुभकामना मैले यो पेजमा खोजेँ तर मैले पाइनँ। आज सनातनीहरूको भगवान् श्री परशुराम जयन्ती भनेर धुमधामको साथ नेपालमा लगायत विश्वभर रहेका सनातनीहरूले मनाउने दिनको शुभकामना पनि खोजेँ, त्यो पनि मैले पाइनँ। राष्ट्रिय स्वतन्त्र पार्टीले धर्मनिरपेक्षताको वकालत गर्छ, तर कस्तो धर्मनिरपेक्षताको वकालत गर्छ यो मैले बुझ्न सकिनँ। जबकि नेपालमा रहेको मौलिक धर्म संस्कार संस्कृति बोकेका धर्मावलम्बीहरूको चाहिँ विशेष चाडपर्वहरूको एउटा शुभकामना समेत दिनको लागि चाहिँ हिचकिचाउँदछ भने कोहीलाई शुभकामना दिन्छ, कोहीलाई शुभकामना दिन हिचकिचाउँदछ। यो विभेद किन? आखिर राष्ट्रिय स्वतन्त्र पार्टीले किन नेपालमा रहेका सनातनीहरूको आस्थालाई चाहिँ स्वीकार्न सकिरहेको छैन? किन सनातनीहरूको महत्त्वका दिनहरूमा शुभकामना समेत दिनको लागि चाहिँ पछि परिरहेको छ त? आखिर यो विभेद किन, यो भेदभाव किन?